प्रधानमन्त्री होला अब नभए मन्त्री हुनुहुन्छ प्रधानमन्त्री होला अब नभए मन्त्री हुनुहुन्छ हरि ओम ब्रमा मुरारी त्रिभुन्ती भानुर शशि भूमिसुत्ुध गुरुश शुक्र शनि राहु शनिराहुके तब शान्ति करा भवन्तु मङ्गल भवतु श्री गणेशाय श्री गणेश हरि ओम ब्रह्मा कि दीर्घायु विष्णु विष्णुकुरेच सम्पदम हरो हरित सर्वे नवगरा शान्ति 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 सर अब यो हस्तरेखाको तरिकाबाट विश्लेषण गर्दाखेरि हजुरको यो जीवन रेखा यो मस्तिष्क रेखा अलग अलग चाहिँ उदय भएको कारणले अब यो विलक्षण प्रतिभा दिनलाई <laughs> मेरो हातैबाट गरिदिउँ पहिला हातबाट सुरु गर्ने हातबाट सुरु गरिदिनु ल त्यसो भने अब हातबाट सुरु गर्दाखेरि फेरि यो हात हेर्ने एउटा यसलाई सामुद्रिक शास्त्र भन्दो रहेछ होइन गुरु हो यो समग्र शरीरको अङ्ग हेरेर उहाँले भविष्यवाणी गर्नुहुन्छ प्रधानमन्त्री हुनु होला अब नभए मन्त्री हुनुहुन्छ उसलाई जस्तो माधव नेपालले दुई ठाउँबाट चुनाव हारे त्यही विपरीत राजयोगको प्रभावले उनी प्रधानमन्त्री भए भन्छन् यो यस्तो हो निजभङ्ग राजयोग विपरीत राजयोग यो भनेको के यसको परिवार यदि हजुरलाई सहज राजयोगले एक करोड दिन्थ्यो भने यसले तिन करोड दिन्छ अथवा ढाई करोड दिन्छ तर दुःख दिएर रुवाएर रा विपरीत राजयोग कहाँबाट देखियो विपरीत राजयोग एउटा त शुक्रले हजुरलाई यात्रा गराउँछ मौजमस्तीमा लान्छ मौजमस्ती नभनाउँ सरी होइन ना। ना यात्रा गराउँछ अलिकति मन नराम्रो जान्दा नि त हाम्रोमा गाउँमा खिसा गर्द कि अलिक भान्जा गरिब रहेछन् हर हप्तामा हौलीमा आउने ठ्याक्क चाने भातको मलाई काल सर्प छ कि छैन छैन हर हप्ता मावलीमा आउने भातको अब उनले माइजूले भात पस्केर दिएपछि दुइटा अक्षित निधारमा दिने मामाको विचार थियो कि कहाँ हुनुहुन्छ मामा बोलाएर लिएर आउनुहोस् अहिले थक्क भन्नु होला मैले जुठो मुख लगाएपछि भन्थेँ अरे के बिचरा त्यो दक्षिणाको लालाजीलाई त्यो हजुरले गर्थेँ भन्ने त्यो हजुरको त्यो स्वाभिमानी व्यक्तित्वले दिन्न जसले गाली खान्छ नि सर मन्दिरमा यहाँ तलतिर एउटा मान्छे उभिने त्यही सङ्घ मर्मरको यता महादेवको मूर्ति बनाएर रहेछन् अब बेलकी त्यो ढुङ्गाले भनेछ अरे महादेवको मूर्तिलाई तपाईँलाई दुनियाँले पैसा चढाएर तपाईँलाई जल चढाएर पञ्चस्नान गराएर जान्छ मेरो चाहिँ छातीमा खुट्टा राख्छ हो हामी एउटै चाहिँ ढुङ्गाको बनेको किन यस्तो तपाईँलाई मलाई किन यस्तो भन्दा बाबु मैले धेरै हतौडेर छिनाको छ चोट रहेको हुनाले मैले अहिले त्यो ज्ञान प्राप्त गरेँ तिमीले केही गरिनौ त्यसो हुनाले अब तिमी माथि खुट्टा पर्यावन् अरू केही होइन दुःख सहनु पर्छ प्रधानमन्त्री हुनु होला अब नभए मन्त्री हुनुहुन्छ प्रधानमन्त्री हुनु होला अब नभए मन्त्री हुनुहुन्छ नमस्कार सबै आदरणीय व्यक्तित्वहरूमा मेरो नमन र नेपाल आमालाई साक्षी राखेर आज हामी यो पावन पवित्र पाशुपत क्षेत्रमा आएका छौँ सर्वप्रथम त म आफ्नो देह त्याग गरेर ब्रह्मलिन हुनुभएका आदरणीय पुण्य प्रसाद चौलागाईज्यू उहाँ नेकपामा भएको प्रदेश कमिटी सदस्य हुनुहुन्थ्यो र योभन्दा अगाडि मेयरको प्रत्याशी पनि हुनुहुन्थ्यो उहाँको दिवङ्गत आत्माप्रति चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना र उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु अब म सिधै विषयवस्तुमा प्रवेश गरेँ सर्वप्रथम आदरणीय चिन्तामणि पोखरेलज्यू जोसँग मेरो गहिरो तर पुरानो सानिध्यता छ जुन कुरो तस्बिर आफै बोल्छ भने जस्तो पुराना भिडियोहरूले त्यो सर्वाङ्ग बताउँछ म गुरुदेव आदरणीय ज्योतिषी आदरणीय हस्तरेखाविद धेरै विद्याहरूमा पारङ्गत तर लो प्रोफाइलमा बस्न चाहने मिडियामा खासै आउन नरुचाउने तर आफ्नो शास्त्रमा एकदमै राम्रो गहन अध्ययन र खोज गर्नुभएका साधक आदरणीय चिन्तामणि पोखरेलज्यू कहिले बुढो हुनुहुन्न उहाँ पाँच वर्ष अगाडि छ वर्ष सन् दुई हजार सत्रमा भेट्दा पनि त्यस्तै हुनुहुन्थ्यो त्रिहत्तर चौहत्तरमा मैले उहाँलाई नमन टक्र्याएँ नमस्कार भनी नमस्कार गुरुदेव हजुरलाई पनि मेरो नमस्कार हजुरले ज्योतिष शास्त्र सम्बन्धी र यो जुन सामुद्रिक शास्त्र छ हस्तरेखा विज्ञान शरीर शास्त्र यो कहाँ अध्ययन गर्नु यो मैले दिल्ली र कलकत्तामा दुई ठाउँ अध्ययन गरेँ अब हस्तरेखा मेरो साइलो हजुरबाले हेर्नुहुन्थ्यो र बचपनमा कथर सिकेँ त्यो मलाई था थाहा भएन तर पछि उहाँले सिकेको पाँच प्रतिशत मैले लिएँ बाँकी त्यत्तिकै अब खै मैले बुझिनँ कि के भयो र ज्योतिष विद्या दिल्ली र कलकत्ता गरेर मैले सिकेँ यो जो फलित ज्योतिषमा एमफिल गरेको छु हस्तरेखामा मानार्थ डक्टरेट हासिल गरेको छु मैले उहाँ आफैमा एउटा अत्यन्तै सुस्पष्ट सुदृष्टि भएको दूरदृष्टि भएको र अन्तर्दृष्टि तीक्षण भएको एक प्रकाण्ड ज्योतिषी पनि हुनुहुन्छ र उहाँ गुरु पनि हुनुहुन्छ उहाँको वर्णन म के गरौँ पुराना भिडियोहरू यदि यहाँहरूलाई आवश्यक छ भने म एसएमएस गरेर पठाइदिउँला म्यासेजमा एउटा दुईवटा कुराको भविष्यवाणीले मलाई उहाँसँग चुम्बक सर तानेर उहाँले मेरो बारेमा जे जे फलादेश गर्नुभएको थियो लगभग हुबहु मिल्दियो त्यो भिडियोहरू यहाँहरूलाई म साक्षी राखेर देखाइदिनु पनि सक्छु उहाँले मलाई के भन्नुभएको थियो भने पुण्य सर तपाईँलाई यो राजनीतिमा त पाँच वर्ष नै कोर्नुपर्छ त्योभन्दा बढी नै अवधि जान्छ अर्को चुनाव तपाईँले अलि भ्याउनुहुन्न कि त्यसपछिको कुनै चुनाव भयो अथवा कुनै मनोनयनमा पर्यो भने तपाईँ शपथ लिन सक्नुहुन्छ भनेको कुरा ट्वाक्कै मिल्यो एउटा दोस्रो मेरो जुन खालको टिकटक मार्फत मलाई जुन एउटा भगवान्को कृपा भगवान रूपी आदरणीय साथीहरूको कृपा जुन वर्ष्यो त्यसको विषयमा उहाँले पहिल्यै भन्नुभएको थियो शनिमा तपाईँलाई बुधको अन्तर्दशा चल्दा शनिले शनिमा शनिको अन्तर्दशा चल्दा तपाईँलाई फाप भइहाल्छ प्रसिद्धि नाम फेम हुन्छ आक्रमण पनि हुन्छ तपाईँको अपमान पनि हुन्छ तर बुध चल्दा यहाँलाई धेरै राम्रो हुन्छ त्यसपछि एक वर्ष केतुको समय जुन उहाँले सङ्केत गर्नुभएको थियो पोवरसा यही यो उनासी वैशाखदेखि यो अस्सीको जेठ पन्ध्र गतेसम्म जुन केतु पन्ध्र चौध गतेसम्म उहाँले भन्नुभएको थियो उहाँले अघि पनि मलाई भन्नुभयो त्यो समयमा खासै तपाईँको उपलब्धि छैन उयो केही प्रारब्धको कुरा भन्नुभएको थियो त्यस कारण मलाई उहाँको राम्रो इम्प्रेसन पऱ्यो अब उहाँले अन्तर्दशासहित सबै हेर्नुहुन्छ मेरो कुण्डली अब सुरु गरौँ कि पहिला हजुरको हातमा पनि अलिकति ऊ छ मान्छेलाई हात सम्बन्धी पनि छ मेरो हातैबाट गरिदिउँ पहिला हातबाट सुरु गर्ने हातबाट सुरु गरिदिउँ ल त त्यसो भने अब हातबाट सुरु गर्दाखेरि फेरि यो होइन उहाँ एक यो सबै साइन्स हो यसलाई सामुद्रिक शास्त्र भन्दोरहेछ होइन गुरु हो यो समग्र शरीरको अङ्ग हेरेर उहाँले भविष्यवाणी गर्नुहुन्छ यो लड्तरो छैन मान्छेले एउटा साधारण ढङ्गले जथाभावी बोलेर अर्जुन छेत्री भएर पैसा कमाए जस्तो होइन यो हजुर हरियोम् बर्मा मुरारि त्रिभुन्ती भानुर शी भुमिसु बुधस् गुरुश शुक्र शनिराहुकेतवे गरा शान्तिकरा भएको मङ्गल भएकोलमूर्त हरि ब्रह्मा करोति दीर्घायु विष्णुकुच सम्पदम हरचित गात्रा सर्वे नवगरा शान्ति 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 सर अब यो हस्तरेखाको तरिकाबाट विश्लेषण गर्दाखेरि हजुरको यो जीवन रेखा यो मस्तिष्क रेखा अलग अलग चाहिँ उदय भएको कारणले <laughs> अब यो विलक्षण प्रतिभा दिनलाई बृहस्पति ज्ञान विशारदको चाहिँ अधिष्ठाता भएको कारणले यसको चाहिँ रुख यतैबाट चाहिँ सुरु भएको हुँदाखेरि र यता मङ्गलतिरबाट पनि सुरु भएर यो टु इन वान बनेर अगाडि गछ नि दुइटाको चाहिँ सम्मिलित भएर यसमा अलिकति मार्सल टाइपको चाहिँ विचारधारा र चाहिने एक्टिभिटिज र यता वेद वेदा अथवा गहन चाहिँ यो हामीले भनौँ ऐतिहासिक कुराहरू यतातिर कमान्डिङ हो उतातिर आध्यात्मिक हजुर यसको सम्मिलित रेखाले चाहिँ त्यो जनायो अब बुधको क्षेत्रसम्म आएको छ यो बुधको क्षेत्रसम्म आयो भने त्वरित एन्सर गर्नुसक्ने अर्कालाई दबाएर पकाउनु त्यो कुरा त्यसरी होइन यसरी हो भन्न भन्न सक्ने त्यो क्यापेसिटी हजुरमा छ अर्को कुरा शुक्रले बहुत राम्ररी चाहिँ के भने विश्लेषणात्मक तरिकाले त्यो सम्प्रेषण गर्ने र मान्छेलाई चित्त बुझाउने अथवा त्यसको व्याख्या विश्लेषण ढङ्गले गर्ने यो यसले दिने हो बृहस्पति आफैमा उच्च छन् आफ्नो ठाउँमा उठेका छन् त्यसले गर्दाखेरि बृहस्पतिको क्षेत्रैबाट यो रेखा सुरु भएको हुनाले बृहस्पतिको फुल्ली सपोर्ट छ हजुरलाई अर्को कुरा यसलाई हामीले भावना रेखा हृदय रेखा भन्छौँ यसको पनि चाहिँ शनिको क्षेत्रसम्म आएर यसले आफूले आफ्नो विश्राम लिएको छ आ, यो आफैमा पर्फेक्ट भयो र अर्को कुरा यहाँ यो त्रिशुल देख्नु भएको छ सर हजुरले देखियो देखियो त्रिशुलले प्रसिद्धि दिने हो ए हजुर भविष्यमा हजुरले प्रसिद्धि पाउनुहुन्छ प्रसिद्धि पाउने भनेको त्यही पेसाबाट हजुरतानी हुने खाने र गर्ने मान्ने हुन्छ नि समाजमा नेम फेम त्यो यही त्रिशुलले दिने हो यो त्रिसुल यहाँनिर एउटा मेरो नि मैले अस्ति याद गरेको एउटा कमल जस्तो बनेको छ यहाँ यहाँ यस्तो यो छोराछोरीको कारणले हजुरले सिद्धि मतलब के प्रसिद्धि पाउने भन्ने कुराहरू धेरै जनाउँछ यसरी जाने यो टावर जस्तो बनेको छ नि पेवडा शैलीको जस्तो अब अहिले पहिला हजुरको छोरा पुण्य गौतमको छोरा भनेर चिनिनुहुन्छ पछि जाने यहाँ फल्लाको बाउ के पुण्य गौतम भनेर जाने भन्ने किसिमको यसले त्यो अर्थ लाग्ने हो अब बृहस्पति पनि राम्रा छन् शनि बनाए धनी शनि ठिक छन् यो सबैभन्दा अझ सूर्य उठेको उत, छ र बुध पनि आफ्नो ठाउँमा ठिक छ यो पनि जाने नब्बे डिग्रीभन्दा बढी खुल्छ जसको यो mm -hmm. नब्बे डिग्रीभन्दा बढी खुल्छ ऊ बौद्धिक क्षेत्रमा बहुतै माहिर हुन्छ mm -hmm. यो हजुरको इच्छा शक्ति अनि यो क्रिया शक्ति mm -hmm. इच्छा शक्ति र क्रिया शक्तिमा अलिकति यो क्रिया शक्तिको क्षेत्र अलि हाई हाइट छ हजुरको पेसा बोल्ने पेसै हुन्छ बुद्धि बेच्ने बोली बेच्ने अब त्यसैले प्रसुद्धि गर्ने त्यहीबाट पैसा आउँछ हुने खानी हुने अब मोटरकार घर बास सारा त्यही बोलीबाटै आउँछ हजुरको अब पैसा कहाँ छ भन्नु भन्दाखेरि हजुरको ब्रेन इन्टेलिजेन्समा छ पैसा यो रेखाको जाने कतै कटफड छैन कतै धिप छैन कतै केही नकारात्मक भन्ने कुरा केही छैन तर यहाँबाट आएर अलिकति यो डिस्टर्ब गरेको हुनाले हजुरको जब चालिस वर्षको उमेर हुन थाल्छ त्यो बेलामा अलिकति हातमा तङ्गी पनि आउने हो अहिले कति वर्षको हुनुभयो सरतिखेर समस्या आयो मलाई त्यतिखेर अब अब त्यसको ऊ छैन जुन त्यो फाइनेन्सियली सेक्युरिटी जो जति प्राप्त गर्नु अरू चाहिँ कर्मश हुँदै जाने हो अब पछि फर्केर हेर्नै पर्दैन किन दरिद्रता दरिद्र योग छैन हजुरको यो पोहालमा चाहिँ यहाँ पोहाल परेको भए दरिद्र योग हुन्छ यहाँ कटफट भए दरिद्र योगकै यहीँ साइन हुन्छन् किनभने यो बृहस्पति र शनिको बिचमा आकाश र वायुको चाहिँ यो सम्मिलित क्षेत्र जो छ यो विकसित छ अब यसले के हो भनौँ भनेदेखि यो मोटिभेसनल पावर हुन्छ नि मान्छेमा एक्काइसन हजुरले मन्त्रणा गर्न पाउनुभयो भने जस्ता मान्छेलाई नि पगालेर जाने यो फलाम जाने जब पग्ल्यो भनौँ भनेदेखि तरलतामा आउँछ नि त्यस्तै मान्छेको जाने बुद्धिलाई जता डोराउनु चाह्यो हजुरले वसीकरण गरिसकेपछि मान्छे बसी भएर गर्छ नि त्यस्तै गर्ने चाहिँ वाक्सिद्धि छ चा। अब अर्को कुरा यहाँबाट सर यहाँ तल आउँदाखेरि केही समय प यो हाम्रो परिसिद्धिलाई अलिकति बाधा भए जस्तो देखिन्छ सिधा भएको हुनाले अनि oh. त्यसपछि यो यता लागिसकेपछि hmm. अब आयु पुरा छ आयुरेखा यहाँबाट सुरु भएर यहाँसम्म जाने हो oh, oh. र यो बिचमा अलिकति यो कटफट छन् नि सर यहाँ यसलाई चाहिँ नि कर्मश यो हर्दैछ नत्र रगतमा चाहिँ पित्तको मात्रा भयो भने यो रेखा को क्षेत्र निलो हरियो हुन थाल्थ्यो अब यसमा पनि चाहिँ नि रक्तमा शुद्धि छ यो मणिबन्ध के छ मणिबन्धको यहाँबाट सर अगाडि गएको छ अलिकति बिचमा सङ्घर्ष त देखायो यहाँ यो डिपहरू हुनु हुँदैन यसरी हेर्दाखेरि सङ्घर्ष त छ मणिबन् त पुरा छन् यताबाट हेर्ने यताबाट मान प्रसिद्ध प्रसिद्धि हेर्ने हो यताबाट जाने आयुहरू हेर्ने हो <laughs> त्यस हुनाले यसमा जे हुनुपर्ने हो पर्फेक्ट छ यस यसमा कमी केही दीर्घायु छ दीर्घायु छ अनि हजुरले त्यतिखेर यो कान हेरेर मलाई के भन्नुभएको रहेछ भने त्यो भिडियो पनि भाइरल भइदियो भोलि एउटा उच्च हो जाने या हुनसक्छ प्रधानमन्त्री हुनु होला अब नभए मन्त्री हुनुहुन्छ भन्नु भने तेरो लय होला यसको विधाले त्यही भन्छ अब अब कुण्डली कुण्डली भन्छौँ हजुर हुन्छ अब कुण्डलीमा के छ भन्नु भनेदेखि सर अहिले हजुरको वर्तमानमा दशा सनिका चलेका छन् अब हजुरको मिन लग्नको कुण्डली त्यहाँबाट जाने कन्या राशि कन्या राशिमा आएर राहु बसेका छन् यहाँ एउटा यो राहु आपस आफैमा राम्रो कुरा होइन अब यो सेपरेटिभ प्रभाव भएको गर माथिबाट सूर्यले केतुले देख्दाखेरि अब सुरुवाती दिनहरूमा पारिवारिक झैझमेला बेहोरेको जाने देखिन्छ यो राहुले यहाँसँग भएको हुनाले अब यहाँ बृहस्पति जाने के भन्यो भनेदेखि मीन लग्न भइसकेपछि बृहस्पति लग्ने सुन यहाँ मिथुन राशिमा आएर रा चतु राशिमा बसे पनि लग्नेश यदि चतुर्थमा आएर बस्छ भने एना केना प्रकारमा दुःख गरेर कुन किसिमले हुन्छ सङ्घर्षले घर बास जग्गा जमिन जोड्ने जाने भाग्य उसले लिएर आएको हुन्छ त्यो हजुरलाई पनि यहाँ लागू भएको छ हजुरले पनि त्यो लिएर आउनुभयो अर्को कुरा घरमा पिताले भन्दा अलिकति माताले चाहिँ त्यो घरको कन्ट्रिब्युसन बढी गरेको देखिन्छ यहाँ किनभने यो ब्रह्माण्डको सबभन्दा हेभी गर आएर हजुरको माताको चाहिँ उसमा स्थानमा बस्यो माताले चाहिँ बढी अब पसिना बगाउनु पऱ्यो घर सम्हाल्नलाई भन्ने जस्तो हजुर अनि अर्को कुरा हजुरको चाहिँ आयुको मालिक शुक्र गर उच्चको भएर लग्नमा बस्यो हजुर यसले आयुलाई त बढायो बढायो अब शुक्रको पनि मीन राशिमा उच्च हुन्छ यसको अंश अब यो शनिले आठौँमा यो आठौँमा देख्दा पनि शनि त यस्तो भयो तृतीय दृष्टिले अष्टम भावमा देख्दा पनि आयुवृद्धि यसले गर्यो एकै एकमा यो यहाँ माथि गयो र आयु वृद्धि गरा यसले पनि जाने यहाँ देखेर गराएको छ प्लस चाहिँ यता के भन्नु भनेदेखि अब मेन कुरो मलाई हजुरले राज्य भाव हेर्नु पऱ्यो अरू मैले सन्तोष सोध्दैछु सर यसले के भने बृहस्पतिले हजुरको कर्म क्षेत्रलाई हेरेको छ यसले आफ्नो घरमा दृष्टि दियो मूल त्रिकोण राशि यहीँ छ त्यसो भएको हुँदाखेरि अब भोलि चाहिँ सत्ताको उपलब्तमा नजाने भन्ने कुरा हुन्न तर त्यो पिरियड आउनु पर्यो सर अब अब अन्तर्दशाबाट जाउँ कुन कुनबाट के के हुन्छ आगामी दिनका अन्तर्दशाहरू जाउँ अब अहिले हजुरलाई महादशा शनिको भा शनि त्योभित्रको अन्तर्दशामा जाउँ त्यो भित्रको अन्तर्दशा केतुको दशा चलिरहेछ तर यो जेठको मलाई यो शनिको अन्तर्दशाको शनि फाप्यो कि बदनाम मान्छेले एट्याक गरे पनि त्यो राम्रो भयो मेरो त्यो त हजुरलाई अलिकति फिजिकल अलिक दुःख हो नि भन्नु भन्ने कुरा भयो तर मेरो प्रसिद्धि पनि बन्यो हजुरले त्यतिखेर भन्नुभएको थियो हजुर अब त्यसपछि बुधमा मलाई हजुरले ठ्याक्कै जे भन्नुभएको थियो बुधको अन्तर्दशामा धेरै राम्रो भयो त्योतिर आर्थिक लाभ भयो होला भयो अब यो केतु आउँदाखेरि केतु भनेको के, के, के हो भन्नु अब जेठ तेइससम्म मेरो केतु बस्यो अब यो बिचमा के हुन्छ यति होइन यो केतु भनेको बुद्धि नभएको जस्तो हो क्या यो ड्रागन हेड भन्ने माथि भयो होइन त्योभन्दा उँधोको छ नि शरीर अब जे दिने हो त्यसले पहिरो खस्दाखेरि चाहिँ आएर थुप्रो लाए जस्तो दिने हो र जे चिज पनि जहाँको तैँ यसले जाम गरिदिन्छ यो जा केतुले त्यो भएको हुनाले हजुरको यो बुधको दशामा अति राम्रो गयो केतु आइसकेपछि हिजो त यस्तो थियो आज किन भएन भन्ने हजुरले त्यो प्रतिभा बनाएको छ अब यो केतु त सकिनेवाला छ जेठको तेइस गते सकिन्छ अब शुक्र चल्दा के हुन्छ तिन वर्ष झन् नै शुक्र चल्छ शुक्र चल्दा आयुको वृद्धि हुन्छ अँ अब यहाँ यो सुख भोग के छ सुख भोग भन्दा पनि विदेश जाने अथवा यात्रामा जाने यसले लान्छ सर नलै छोड्दैन भनेपछि तिन वर्ष झन्डै मेरो शुक्र चल्यो अँ यो शुक्रको फल के के हुन्छ लग्जरियस लाइफ दिने शुभ छ शुक्र शुभ शुभ छ लग्नमा गएर बस्यो हुन त अष्टमेश हो तृतीय हो आ, यो त्यति राम्रो त मानिँदैन तर यहाँ लग्नमा गएर उच्चको भएर बसिसकेपछि यसका फललाई यसको फललाई यसले बढाएर दिने हो अब रह्यो कुरा त्यहाँ यो बुधले चाहिँ विपरीत जस्तो राजयोग दिएर चाहिँ नि हजुरलाई निकै मैले हजुरको कुरा कुराकाटी कसैले मलाई के भन्नुभएको थियो भने जसरी डोनाल्ड ट्रम्पको कुण्डली अथवा कसैको हेर्दा जति बदनामी गर्यो जति अपमान गर्यो त्यति फाइदा हुन्छ त्यो चाहिँ निजभङ्ग राजयोग भन्नुभएको थियो उहाँले त्यो कुरा सही हो अनि मेरो अर्को विपरीत पनि छ भनिन्छ विपरीत भनेर चाहिँ अब यो सिद्धियो दुःख कष्ट होइन अथवा यो भयो भने विपरीतबाट उसलाई जस्तो माधव नेपालले दुई ठाउँबाट चुनाव हारे त्यही विपरीत राजयोगको प्रभावले उनी प्रधानमन्त्री भए भन्छन् यो यस्तो निजभङ्ग राजयोग विपरीत राजयोग यो भनेको के यसको परिवार सहज राजयोगमा मान्छेले एक करोड यति कमाउँथ्यो हो भने विपरीत राजयोग पर्नलाई अलिकति जुत्ता फटालेर जाने दिमागबाट धुवाँ छोड्ने टेन्सन दिएर ठ्याक्क चाने त्यो गेट खोलियो जस्तो हो क्या यो विपरीत राजयोगको फल कस्तो राम्रै हुन्छ अति राम्रो हुन्छ यदि हजुरलाई सहज राजयोगले एक करोड दिन्थ्यो भने यसले तिन करोड दिन्छ अथवा ढाई करोड दिन्छ तर दुःख दिएर रोहाएर विपरीत राजयोग कहाँबाट देखियो विपरीत राजयोग एउटा त यो, यो एघार त्यहाँबाट बाह्र यिनी दुइटै खराब ठाउँ हुन् यसको चानी के भन्नु भनेदेखि आएर यहाँ बस्यो नि छैटौँ बाबा यसले विपरीत राजयोग देखियो अँ शनिले शनित्र बुध आउँदाखेरि समय कहिले चल्छ शनिमा शनि आउँदाखेरि त्यो पनि एउटा चल्यो अब अर्को चानी के भन्नु भनेदेखि शनिपि सूर्य सूर्य घर लग्नमा बसे सूर्य कहिले आउँछन् शनिपछि भने तिरासीको साउनको एक्काइस गति उपरान्त mm -hmm. जब शुक्र सकिन्छन् नि शुक्रले mm -hmm. हजुरलाई यात्रा गराउँछ मौज मस्तीमा लान्छ मौजमस्ती नभनौँ सरी होइन mm -hmm. यात्रा गराउँछ अलिकति भन्दा फरक पर्दैन नराम्रो जान्दैन नि त त्यसपछि आउँछ सूर्य सूर्य त्रियासीमा आयो चौरासीसम्म बस्यो बस्छ त्यतिखेर पनि चाहिँ के भन्नु भनेदेखि यो शनि त्यो बेलामा चुनाव पनि हुन्छ हजुरलाई चान्स छ चुनाव उठ्ने जित्ने चान्स छ किनभने हजुरको लग्नेश बृहस्पति हुन् बृहस्पति आउने भन्ने कुरा बयानब्बेतिर एकानब्बे के उनानब्बेतिर आउने हुन् त्यसभन्दा पहिला अन्तर्दशा पर्न्तर्दशा त्यहाँबाट दशामा यसो आउँदाखेरि ठ्याक्कै त्यो बेला पऱ्यो भन्नु भनेदेखि बरु सफा दिने पछिबाट फेरबदल त नि हुन सक्ला तर एकचोटि त्यो हुन सक्छ त्यो सूर्यको टाइममा शपथ हुनसक्छ सफल हुन नाम सफल सक्छ अब त्यसपछि चन्द्र मङ्गलको त कुरा छोडौँ राहुको बृहस्पतिको टाइम आउँछ बृहस्पति लग्नेश हो उनानब्बेमा आयो अब लग्नेश अब बयानब्बे लाभेशको चाहिँ दशा अन्तर्दशा आउँछन् नि जब त्यो बेलामा पनि हजुरलाई लाग्छ यो सहज तरिकाबाट होइन विपरीत तरिकाबाट लाग्ने हो त्यो हुनाले यसको आङ्कलन गर्दाखेरि अब शनिमा शुक्र आउँदाखेरि यिनले फल साटेर दिन्छन् ठ्याक्क शुक्रको फल मिल्छ भन्ने बेलामा शनिको फल मिल्छ यिनीहरू त्यस्तो त्यो हुँदाखेरि जो शनिमा हजुरलाई अलिकति विरोध पनि भयो आक्रमण पनि भयो परिस्थिति पनि बढ्दै गयो त्यो कुराको साथ साथै हजुरले जाने एचिभ पनि गर्नुहुन्छ त्यो त्यस्तो अब ठ्याक्कै

दशा जब आउँछ नि सर केतुले जेठ चौबिस गते तेइस गते छोड्छ त्यहाँबाट शुक्र आउँछ शुक्रले पनि यो विपरीत टाइपकै हो क्या शुक्र पनि केतुसित जानी गएर बसेको छ सङ्घर्ष सहितको हुने हो तर आउने बेलामा पैसा ढाई तिन गुणा बढी आउँछ सहज राज्यको भन्दा अनि त्यो बेला राजनीतिक पदहरू चाहिँ मिल्छ कि मिल्दैन त्यो अवधिमा कर्मेसी हजुरको बृहस्पति हो बृहस्पतिले आफ्नो घरलाई देखेको छ अब यो बृहस्पतिलाई पनि कसको चाहिँ राम्रो छ भन्नु भनेदेखि सात आठ यस्तो छैन बृहस्पतिले केन्द्रीय प्रभावमा चाहिँ कतिवटा गरेका छन् भन्नु भनेदेखि बुध शुक्र सूर्य केतु पनि त्यही छन् अब शास्त्रले के भन्छ भने धन धन गते राहु वा केतु जीववत फलदायक भन्ने एउटा सोलोक छ त्यहाँ बसेको केतुले पनि सूर्य बृहस्पतिले जस्तै फल दिन बाध्य हुन्छ mm -hmm. त्यो भएको हुनाले सहज तरिकाले होइन नराम्रो दशा छ यो मासियो भन्छन् अरूले त्यही बेलामा तपाईँको जाने शपथ हुनसक्छ कि शुक्रकै बेलामा सम्भव छ त्यो अब तरिका बुधतिर जाउँ हामी बृहस्पतिको बेलामा पनि एउटा सम्भावना रह्यो सूर्यको बेलामा पनि रह्यो होइन सूर्य त आफैमा त्यही भन्नुभयो होइन हजुर हजुर सूर्यको बेलामा पनि शपथको रह्यो

बुधमा बुध आउँछ हजुरको अँ कहिले भन्नु भनेपछि बयानब्बेको चार तिसदेखि भन्नाले पाँचबाट यो त शनिकै भएको हो त्यही त के अब शनि सकिने बेलामा आ, आ, हो नि त ए पाँचबाट भनेपछि त चार सकियो होइन त्यसबाट चौरानब्बेको पुष् सत्ताइस गतेसम्म त्यो बेलामा बुधमा बुध आउँदाखेरि अब आफै Uh, मूल दशाको स्वामी आफै अन्तर्दशाको स्वामी हुँदाखेरि ग्रहले फल दिने बेलामा आत्मा मिल्ने ग्रह खोज्छ क्या त्यहाँ अब यो न्युट्रल भएर बस्ने हो तर यसका झलकहरू चाहिँ बहुत राम्रो दिन्छ यसले अब हजुरलाई अब भोलिका दिनमा मैले यो गर्छु ऊ गर्छु भने रूपरेखा यही बेलामा तयार हुन्छ त्यसपछि फेरि केतु आउँछ पन्चानब्बेको पुषसम्म यो बेलामा धेरै हजुरले व्याख्या विश्लेषण काट छाट पहिला अब टाइम लाइनमा जाउँ जस्तो बुधको अन्तर्दशा कहिले सुरु हुन्छ बुधको बुधको जब मूल दशा सुरु हुन्छ अन्तर्दशा पनि पहिलो मूल दशा कहिले सुरु हुन्छ शनि शनिसिद् टाइममा यस्तो छ बयानब्बेको भदौबाट चाहिँ के भने बुधको दशा सुरु हुन्छ

बुधको दशा सुरु हुन्छ बुधको दशामा मैले बुधमा त्यसै आयो हो बुधमा बुध आउँदा के हुन्छ पुस बुधमा बुध जान्छ दुई वर्ष हजुर अब यो दुई वर्षमा मूल दशा पनि आफै अन्तर्दशा पनि आफै हुँदाखेरि घरले अलिक न्युट्रल न्युट्रल भएको छ भने फल बढिदिन्छ मलाई सन्ताउन्न वर्ष एकदमै राम्रो भनेको छ सम्भवतः म चौतिस सालको हुनाले सात चार एघार हुनाले एकानब्बे सालदेखि ही हुन्छ भन्ने मेरो मनमा पनि पर्या छ के हो हुनसक्छ त्यो बेलामा किन हुन हुनसक्छ किनभने शनिको बृहस्पति हुन्छ त्यो बेलामा अब यहाँ भद्रिका उल्का सिद्धा आउँछन् त्यो बेलामा हजुरको अब सिद्धाको दशा सर्वसिद्धिकारक हो अब यो सिद्ध कहाँ छ उच्चको भएर लग्नमा छ अब बुधमा बुधको अन्तर्दशा चल्दा के हुन्छ यो भनिदिउँ हामी बुधमा बुधको अन्तर्दस्ता चल्दा अब बुध कहाँको मालिक हो भन्नु भनेदेखि हजुरको सुख भाव हो तपाईँलाई मध्यनी जनताको भाव हो त्यो त्यो गएर लग्नमा गएर बस्यो अब हजुरले आफ्नो पुरुषार्थले यो यहाँको बुध लग्नमा गएर बस्यो लग्नेश आएर यहाँ बस्यो राशि परिवर्तन गरेका छन् यो भनेको अति टप किसिमको राज्य हो टप के समूह बनाउँछ यस्तो यस्तो के भूमि भवन वाहन आफूलाई मत दिने जनता यो सबै हामीले यहाँबाट हेर्न राजनीतिमा यतिको कुण्डलीले भगवानको आशीर्वाद रह्यो भने केसम्म बनाउँछ कि राष्ट्रपति बनाउला कि प्रधानमन्त्री बनाउला अब त्यहाँभन्दा माथिल्लो छैन त्योभन्दा नि मन्त्री सभाको दिन्छ दिन्छ दिन त्यो त्यति चाहिँ सत्ताको अब हामी जाउँ सत्ताको हिस्सेदारी हुनुहुन्छ त्यो अहिले शुभ ग्रहतिर जाउँ केतुको अन्तर्दशा कस्तो हुन्छ बुधमा केतुको दशा सामान्य जान्छ सात युति त गरेका छन् जो बृहस्पति यो बुधमा बुधै थियो नि हाराहारीमा जान्छ तर अलिकति बुधमा शुक्रको कस्तो हुन्छ गुरु युति गरेर बसिरहेछन् पुरुषार्थमा वृद्धि गर्छन् पन्चानब्बे सालदेखि पर्यो अँ शुक्र भन्नाले यसमा पनि जहिले हजुर शुक्रको दशा आउँछ यात्रा जाने लग्जरियस दिन्छ चन्द्रको दशामा के हुन्छ मलाई चन्द्रको दशामा बुद्धि बुद्धिबाट चाहिँ हजुर लाभान्वित हुनुहुन्छ मङ्गलको दशामा के हुन्छ बुधको बुधमा मङ्गल भनेको यिनीहरू एका वर्षमा धेरै मित्र होइनन् ठिक ठिकै अँ ठिक ठिकै जान्छ त्यो राहुमा त्यति राम्रो भएन होला बुधमा बुधमा राहु त राम्रो हुन्छ किनभने बुधैकै घरमा राहु बसिरहेछ उसले देखेको छ राम्रै फल दिन्छ अब बुधमा आयो बृहस्पतिमा जाउँ के हुन्छ बहुत टप जान्छ राशि परिवर्तन गरेर बसेका छन् राजी राजयोग दिन्छ विष्णु लक्ष्मी राजयोग भइरहेछ यसको फल के केसम्म हुन्छ राम्रै हुन्छ टप मोस्ट हुन्छ सत्तामा अब शनिमा के हुन्छ बुधको अन्तर्दशा शनिमा बुधको अन्तर्दशामा कम्पिटिटरहरूसँग फाइट गरेर जित्ने हो त्यो बेला अब समग्रमा यति नै गरौँ अरू अरू अन्तर्दशा पछि जाउँ किनभने हामी फेरि पनि भेटिहाल्छौँ अवश्य अब एउटा कुरा भनिदिउँ जस्तो यो लग्नमा चारवटा ग्रह केन्द्रमा सातवटा ग्रह बस्नु भनेको के मानिन्छ यसलाई यसलाई बहुतै शुभ मानिन्छ र लग्नमा चाहिँ यदि सूर्य गएर बस्छन् भने दुनियाँको सपोर्ट पाइन्छ हुन त चाने हजुरको यो यहाँ अर्थ त्रिकोणको मालिक हो रोग ऋण शत्रु पुलिस बाधा मुगदमा जेलको चाहिँ हो यो तर पनि यहाँ गएर बसिसकेपछि एउटा कन्ट्रसी हो त्यो यसले दिने चिज पनि दिन्छ अब सूर्यले दिने चाहिँ सम्पूर्ण औ राम्रा कुराहरू पनि दिन्छ त्यसो भएको हुँदाखेरि मेरो बिना प्रयत्न पनि शत्रुहरू नासिन्छन् कि उनीहरू यो शत्रुलाई त उसले खाइदियो शनिले जसले मलाई शत्रुता गरेर कि केवल घाटा वा मृत्यु भए केही छैन होइन मैले उसमा एकचोटि भनेको थिएँ

अनि एउटा कुरा अर्को गोप्य एउटा कुरा आयो यहाँ आ... मावलीहरूले हजुरलाई टिका दक्षिणा गरे दर दरब्य दिए भान्जा बाबु भने खाना बोलाउनु थाले नुन धेरै खुवाए भन्नु भनेदेखि मावलीको पनि उत्थान हुने देखियो के छ माओलीको पोजिसन आ... माओवलीमा उत्थान गरिदिनु छ अब गएर हजुर गरिदिनु छ मलाई खै टिका दक्षिणा गर्नुहोस् भन्ने कुरा भएन हाम्रोमा गाउँमा खिसा गर्देखि कि अलिक भान्जा गरिब रहेछन् हर हप्ता मावलीमा आउने ठ्याक्क छ नि भातको मतलब काल सर्प छ कि छैन काल सर्प छैन छैन हर हप्ता मावलीमा आउने भातको अब उनले माइजूले भात पस्केर दिएपछि दुइटा अक्षित निधारमा दिने मामाको विचार थियो कि कहाँ हुनुहुन्छ मामा बोलाएर लिएर आउनुहोस् अहिले थक्क भन्नु होला मैले जुठो मुख लगाएपछि भन्थे अरे क्या बिचरा त्यो दक्षिणाको लालजीले त्यो हजुरले गर्थ्यो भने त्यो हजुरको त्यो स्वायमारी व्यक्तित्वले उहाँले आफै भान्जा खोजेर चाहिँ भन्नुमा भन्नुपर्दा अब हामी छोटकरी गरौँ मेरो लागि त्रियासी साल विशेष महत्त्वको हुनसक्छ एउटा उपलब्धिको शुक्रको समय सूर्यको समय हुनसक्छ भन्नाले बुधको महादशा नै राम्रो भयो होइन अझ राम्रो बुधको महादशा यस कारणले हो हजुरलाई गाउँमा अथवा त्यो जहाँ चुनावमा उठ्नुहुन्छ नि मत दिने जनता नै त्यही बुधको चाहिँ घरका मालिक हुन् कि अनि अर्को मेरो चाहिँ दुर्भाग्य के छ भने जस्तो म बक्सी जाँडबक्सी चुबिडी केही खान्न तर खान्छ भन्ने अनावश्यक आरोप लाग्ने म मा माथि जसले पनि अनावश्यक रूपमा लान्छना लगाउने बुद्धलाई त्यति धेरै गाली गरेनन् जति मलाई गरे होला यो के कारण हो जसले गाली खान्छ नि सर मन्दिरमा यहाँ तल्तिर एउटा मान्छे उभिनी त्यही सङ्गमर्मरको यता महादेवको मूर्ति बनाएर रहेछन् अब बेलकी त्यो ढुङ्गाले भनेछ अरे महादेवको मूर्तिलाई तपाईँलाई दुनियाँले पैसा चढाएर तपाईँलाई जल चढाएर पञ्चस्थान गराएर जान्छ मेरो चाहिँ छातीमा खुट्टा राख्छ हो हामी एउटै चाहिँ ढुङ्गाको बनेको किन यस्तो तपाईँलाई मलाई किन यस्तो भन्दा बाबु मैले धेरै हतौडेर छिनाको छ भने चोट रहेको हुनाले मैले अहिले त्यो ज्ञान प्राप्त गरेँ तिमीले केही गरिनौ त्यसो हुनाले अब तिमी माथि खुट्टा पर्या हुन् अरू केही होइन दुःख दुःख सहनु सहनु पर्छ हजुरले कति गाह्रो भयो सबैले गाली गरे त्यसको चाहिँ प्रतिफल हजुरलाई प्रतिकार गर्दिन फेरि कसैलाई मुकद्दमा गर्दिन के अनि भगवानले गर्छन् सबै जस्तो हजुरले हेरेको मध्ये यो अन्तर्दशा र महादशामा सबैभन्दा श्रेष्ठ अब यो बुध र शनिमध्ये दुईवटा तिनवटा त गइसक्यो अब कुन मा अन्तर्दशा र महादशा चाहिँ श्रेष्ठ जस्तो बुध र बृहस्पतिको जब दशा अन्तर्दशा पर्छ त्यो बेलामा हजुरको चाहिँ ताजपोसी हुन्छ बुधभित्र बुध राम्रो भयो होइन एउटा एउटा त्यो राम्रो भयो बुध भुधभित्र चाहिँ बृहस्पति आउनु पर्यो अँ त्यो बेलामा ताजपोसी हुन्छ हो त्यो समय कहिले आउने हो एक्काइस सय सोह्र छ <laughs> होइन मेरो आयु लामो छ केही छ होइन एक्काइस सय सोह्र होइन कि छ हो एक्काइस सय छ किनभने बृहस्पतिमा एक्काइस सय चारबाट एक्काइस सय चार भदौ पन्ध्र गतेबाट एक्काइस सय छ मङ्सिर उन्नाइस गतेसम्म हजुरको चाहिँ अब मलाई ए... त्यतिखेर चाही ताजपोसी हुन्छ कि मलाई त बुढेसकालसम्म अवसर आउँदा जस्तो छ बाणीमा शक्ति छ तपाईँको बाणीमा राजयोग छ चाह। तपाईँको चाहन्छ यहाँको ओ यहाँ यसले पनि अलिकति के निज ठाउँमा आएर बस्यो भङ्ग गर्यो यसले निजभङ्ग त गरेन विपरीत चाहिँ बनायो अब यसले के भन्नु भनेदेखि मङ्गल यहाँको मालिक र यहाँको मालिक हो आएर यहाँ बस्यो अति कमजोर भयो बाढीको मालिक पनि हो अब अलिकति झनक्कता त्यो रुष्टता आउँछ नि त कथ्यार कथ्यार कुनै चाहिँ दार्शनिक पक्षलाई व्याख्या गर्ने बेलामा बिट मारेर गर्नुहुन्छ नि त्यो यसको कारण हो के हो मङ्गल मङ्गलको कारण मङ्गल भनेको मार्सल ग्रह हो कि त्यो बेलामा हजुरको चाहिँ कति एनर्जी आएको हुन्छ चाहिँ धुवाँ छोडेर कुरा गर्नु आएको हुन्छ अब केले देख्छ भन्दा केतुले देख्दो रहेछ मङ्गलको छाया केतु भन्छन् होइन केतुले दृष्टिले त्यहाँ देख्छ अरू कुनै गरले देख्दैनन् त्यहाँ अब बाढीमा जुन ओजस्विता र भेडाको चाहिँ ठुलो आवाज हुन्छ हजुरको पनि ठुलो आवाज छ त्यो निकाल्ने गरी के भने यो मङ्गलको नत्र यो कर्कट राशिको अथवा गङ्गटाको या माछाको यिनको त आवाजै हुँदैन उताबाट चाहिँ जुन एउटा गर्जन आउँछ नि भित्रबाट त्यो यो चाहिँ मङ्गलको कारक हो ल त्यो आवाज आज हामीले यति राम्रो सत्सङ्ग गऱ्यौँ बाँकीको अब विधातालाई छोडिदिउँ उहाँले गरेका यी कुराहरू इतिहासमा रेकर्डेड हुनेछन् अवश्य पनि अब ताजपोसी हुन्छ भन्नु भनेको छु कि त्यतिखेर ते ताजपोशीको अर्थ के भनेको प्रधानमन्त्रीको शपथ ग्रहण गर्दाखेरि जो राज मुकुटु जाने राजालाई लाइन्थ्यो नि त्यसलाई ताज पोसी भनेर ताज भन्यो यहाँ भनिदियो कि त्यति र होइन हजुर पनि रहनुहोस् आशीर्वाद छ हाम्रो छ तर अब के छ होइन म छै सतसट्ठी वर्षको रन गइसक्यो होइन अब त्यो यति स्वस्थ हुनुहुन्छ राष्ट्रगोपीको भन्दा लामो आयु होस् ल हजुरको पनि हात त्यो मलाई लागोस् होइन ल हुन्छ हस् ल